Hello everyone, welcome back to my channel. आज चाहिँ म हजुरहरुलाई चाहिँ फरक खालको अमलेट बनाएर देखाउन जादैछु. स्पेनिश अमलेट. यसको लागि हामीलाई चाहिन्छ प्याजको पात, टमाटर, आलु, अलिकति लसुन, पत्तागोभी, खुर्सानी र धनिया. त्यसै गरी हामीलाई अन्डा पनि चाहिन्छ. यहाँ चाहिँ मैले चारवटा अन्डा लिएको छु. चिज अनि ब्ल्याक पेपर पाउडर, मरिच, त्यसै गरी बेसार र नुन पनि. मैले चाहिँ यहाँ प्यानमा चाहिँ ओइल पनि राखिसकेको छु. यसलाई चाहिँ मजाले फेट्ने. हाम्रो तेल तातिसकेको छ. यसमा चाहिँ मैले आलु एड गरेँ. आलुलाई चाहिँ मजाले फ्राई गर्ने. त्यसपछि पालै पालो सबै सब्जी एड गर्ने, धनियाँ बाहेक. यसमा चाहिँ मैले नुन र बेसार पनि राखेको छु. यसलाई चाहिँ मजाले पकाउने एकछिन. धेरै पनि नपकाउने, हल्का सटे गर्ने. मैले चाहिँ अन्डामा चाहिँ धनियाँ र थोरै नुन राखेर फेटेर त्यस्तो बनाएको छु. त्यो अहिले हामीले फ्राई गरेको मिक्सलाई चाहिँ अन्डामा मिसाउने, मजाले मिक्स गर्ने. मैले चाहिँ प्यानमा फेरि थोरै तेल राखिसकेको छु. अब चाहिँ मैले यो मिक्स चाहिँ हाफ मिक्स चाहिँ प्यानमा फ्राई गर्न छोडिदिन्छु. म चाहिँ त्यो अमलेटको माथि चाहिँ थोरै ब्ल्याक पेपर पाउडर पनि राखिसकेँ अनि चिज पनि राख्ने. मजाले स्प्रेड गर्ने चिजलाई चाहिँ. मैले चाहिँ बाँकी रहेको अन्डाको मिक्स लेयर बनाएर राखिदिएँ. फेरि त्यसपछि प्यानलाई चाहिँ एउटा ढक्कनले राखिदिने. ग्यासको फ्लेम चाहिँ लो राख्ने. अब यसलाई चाहिँ फ्लिप गर्ने. यो एक साइडबाट भइसकेको छ. हाम्रो अमलेट चाहिँ रेडी भइसकेको छ. अब चाहिँ म यसलाई कटिङ गर्छु. हेर्नुहोस् त, हाम्रो स्पेनिस अमलेट रेडी भइसकेको छ. यो चाहिँ खानामा एकदम मिठो हुन्छ. हजुरहरूले पनि ट्राई गर्नुहोला. यो चाहिँ खाना